नमस्ते 5 पपअप स्टुडियोको यो नयाँ अङ्कमा यहाँलाई स्वागत छ। आजको अङ्क केही फरक र अलि खास छ। म अहिले स्विडिश पिपल्स पार्टी अफ फिनल्यान्डको पार्टी अफिसमा छु। फिनल्यान्डमा यो वर्ष नगरसभा निर्वाचन वा भनौँ म्युनिसिपल इलेक्सन्स हुँदैछ। हरेक 4 वर्षमा अप्रिल महिनामा आयोजना हुने यो चुनाव यसपटक कोरोना संक्रमण अलि बढेको कारण मिति सरेर जुन 13मा हुँदैछ। यही चुनावको सेरोफेरोमा रहेर आज कुरा गर्दैछु हेलसिङ्की सिटी काउन्सिलमा डेप्युटी काउन्सिलरको रूपमा कार्यरत नेपालकी चेली ब्योमा ताम्राकार ज्यूसँग। उहाँ यो वर्ष पनि पुनः स्विडिश पिपल्स पार्टी अफ फिनल्यान्डबाट हेलसिङ्की सिटी काउन्सिलरको उम्मेदवार हुनुहुन्छ। नमस्ते दिदी। नमस्ते बहिनी। आराम हुनुहुन्छ? ठिक छु। दिदीलाई यो हेलसिङ्की सिटी काउन्सिलको उम्मेदवारी जुन दिनुभएको छ त्यसको लागि शुभकामना तथा बधाई पनि दिन चाहन्छु। कस्तो हुँदैछ दिदी क्याम्पेन? चल्दैछ बहिनी, बिस्तारै गर्दैछु। अब चुनाव पनि आउँदैछ, बिचमा अलिकति ब्रेक भयो। अहिले अब जति रेस्ट्रिक्सनहरू तन्नै छन् तै पनि सक्ने जति गरिरहेको छु। दिदीलाई मैले चिनेको त त्यो नेपालमा महाभूकम्प गएको बेलामा जुन यो एनआरएनले सानो प्रोग्राम गरेको थियो जुन नेपालीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर, अनि त्यति बेला दिदी सहजकर्ताको रूपमा हुनुहुन्थ्यो। म चाहिँ आई वाज भेरी इम्प्रेस्ड विथ योर ओरेटरी स्किल्स त्यो बेलामा नै। तर दिदीसँग त्यति धेरै भेट हुन पाएको छैन अनि त्यति धेरै कुराकानी भएको छैन, त्यो कारणले पनि मलाई धेरै कुरा त थाहा छैन दिदीको। तर मलाई जहाँसम्म लाग्छ दिदी यहाँ बस्नुभएको धेरै भइसक्यो। कति साल भयो दिदी? म बसेको लगभग 30 वर्ष हुन थाल्यो बहिनी। हजुर। अनि 92 मा आएको यहाँ। हजुर। अब यहाँ आएँ, यहाँ पढेँ। अनि त्यसपछि म काम चाहिँ ह्युमन रिसोर्सेस र कम्पिटेन्स डेभलपमेन्ट क्षेत्रमा, कर्पोरेट सेक्टरमा गर्छु। त्यो बाहेक म पढाउँछु अनि त्यसपछि अनुवादकको काम पनि गर्छु। अनि त्यसबाहेक पोलिटिकल फ्रन्टमा चाहिँ म गत 4 वर्षदेखि फ्रन्टलाइन पोलिटिक्समा छु। अनि हाम्रो हेलसिङ्की म्युनिसिपालिटीको डेपुटी काउन्सिलरको रूपमा पनि काम गर्दै आएको छु। दिदी कुन पार्टीमा आबद्ध हुनुहुन्छ? म स्विडिश पिपल्स पार्टी। हजुर। त्यो फिनिसमा चाहिँ आरकोपे भन्छ त्यसलाई, आरकेपी, अनि स्विडिशमा चाहिँ एसएफपी भन्छ। हजुर, त्यो लोगो त्यहाँ छ। हजुर। अब यो निर्वाचनकै कुराहरूबाट चाहिँ अगाडि बढाउन त कुराकानीलाई हैन, यो सिटी काउन्सिलको चुनाव भनेको चाहिँ कस्तो चुनाव हो दिदी? सिटी काउन्सिलमा चाहिँ यो काउन्सिलरहरूको चुनाव हरेक 4 वर्षमा हुन्छ। अनि हेलसिङ्की सिटी काउन्सिलमा चाहिँ 85 जना इलेक्ट हुन्छन्। 85 जना डाइरेक्टली इलेक्ट हुने र 85 जना चाहिँ डेपुटीहरू इलेक्ट हुन्छन्। अनि यहाँ चाहिँ अब कलेक्टिभ समानुपातिक चुनावको प्रचलन छ। अनि त्यही भएर सिटी काउन्सिलको चुनावमा पनि पार्लिमेन्टेरियनहरू इभन मिनिस्टरहरू पनि उठ्छन्। पार्लिमेन्टेरियनहरूले पनि सिटी काउन्सिलमा पनि काम गर्न मिल्छ। तर अब धेरै मान्छेको धेरै यो भोलिन्टरी काम हो, यसले जब होइन। त्यही भएर विभिन्न आफू त्यो बाहेक यो सिटी काउन्सिलको काम बाहेक अरू कामहरू पनि आफ्नो डेली ब्रेडको लागि त काम गर्नुपर्ने हुन्छ। त्यही भएर सबैले सबै मिटिङहरू धाउन र सबै क्षेत्रको कामहरूमा इन्ट्रेस्ट दिन मिल्दैन। त्यही भएर यो डेपुटी काउन्सिलरहरू जुन मेन इलेक्टेड मान्छेहरूले मिटिङहरू एटेन्ड गर्न नसकेमा चाहिँ डेपुटी काउन्सिलरहरूले रिप्रेजेन्ट गर्ने हुन्छ। भन्दाखेरि डेपुटी काउन्सिलरहरू पनि विभिन्न वर्किङ ग्रुपहरू हुन्छ, तिनीहरूमा चाहिँ आबद्धै हुन्छन्। र प्र्याक्टिसमा भन्ने हो भने त्यो डाइरेक्टली इलेक्टेड र डेपुटीहरूको रोल लगभग एउटै हुन आउँछ। यो सिटी काउन्सिलमा चाहिँ कसले उम्मेदवारी दिन मिल्छ? बेसिकली फिनल्यान्डमा 2 वर्ष बसिसकेको जसले पनि दिन पाउँछ। भन्दाखेरि इमिग्रेन्ट्सहरू अथवा फिनिस नेसनालिटी भएकोहरू जसले पनि दिन पाउँछ, भोट पनि दिन पाउँछ, उम्मेदवारिता पनि दिन पाउँछ। हजुर। अनि भोट दिन चाहिँ पाउने कसले पाउँछ? सो द्याट अब भोट दिन चाहनेहरूले पनि थाहा पाइराख्नु नि यसैबाट पनि। 2 वर्ष बसिसकेको, अब हेलसिङ्कीमा दिने हो भने हाल फिनल्यान्डमा 2 वर्ष बसिसकेको, हाल चाहिँ हेलसिङ्कीको रेजिडेन्ट भएकोले दिन पाउँछ। उम्मेदवारिता पनि हो को क्राइटेरिया पनि त्यही हो। एउटा सिटी काउन्सिलरले चाहिँ के काम गर्छ त? उसको कार्यक्षेत्र कस्तो हुन्छ? सिटी काउन्सिलरको काम भने सिटी काउन्सिल 85 जना इलेक्ट भएर गएको मध्ये जुन पार्टीले सबभन्दा बढी भोट ल्याउँछ त्यो पार्टीको लिडर चाहिँ त्यहाँको मेयर हुन्छ। जस्तो जतिवटा मेजर पार्टीहरू छन् तिनीहरू सबैले उम्मेदवारिता दिँदाखेरि के अरे मेयरको उम्मेदवार पनि बन्नुपर्छ। अब जसले मेजोरिटी ल्याउँछ, जो सबभन्दा बढी भोट आउँछ, त्यही पार्टीको मेन मान्छे चाहिँ मेयर बन्छ। त्यो बाहेक 4 जना डेपुटी मेयरहरू हुन्छन्। अनि त्यो बाहेक एउटा बोर्ड हुन्छ
अनि बोर्ड भनेको उनीहरूलाई बोर्डको मान्छे त्यहीको काम चाहिँ सबै त्यहाँको एडमिनिस्ट्रेटिभ कामहरू चाहिँ गर्ने हुन्छ। त्यो बाहेक अरू सबैजना चाहिँ काउन्सिल तिनीहरू चाहिँ भोलिन्टियरहरू हुन्छन् र मिटिङको भत्ताहरू दिने गर्छन्। तर महिनामा 2 चोटि मिटिङ हुन्छ। अनि त्यो बाहेक अरू धेरै के अरे वर्किङ ग्रुपहरू हुन्छन्। अब विभिन्न क्षेत्रको एजुकेसनको अलग्गै, कल्चरको अलग्गै, स्पोर्ट्सको अलग्गै। अनि यो कमिटीहरूमा चाहिँ सबै त्यो सिटी काउन्सिलर प्लस बाहिरको मान्छेहरू, पार्टीको इन्ट्रेस्ट भएको मान्छेहरूलाई ल्याउन सकिन्छ र त्यहीसँग सम्बन्धित मुद्दा मामिलाहरूलाई ध्यान दिने र त्यस बारेमा कुनै मोसनहरू बनाउने, पारित गराउने भनेर आफैले गर्ने होइन। हेलसिङ्की सिटीहरूको विभिन्न विभागहरू हुन्छन् र चाहिएको खण्डमा अनेक युनिटहरू पनि खडा गर्छन् र त्यसमा विशेष मान्छेहरू जो मान्छे उनीहरूले छानेर राख्छन् त्यसको हेड गरेर। अनि त्यो क्षेत्रमा परेको मुद्दाहरूलाई चाहिँ यो कमिटीमा ल्याउने, कमिटीले ल्याएर त्यसलाई अब छानबिन गर्ने अथवा त्यसको निड के हो भन्ने सबै एनालाइसिस गरेर त्यसको मोसन बनाएर हामीले काउन्सिल मेम्बरमा पारित गराउने काम चाहिँ हो। छोटकरीमा भन्नुपर्दा चाहिँ पोलिसी लेभलमा मात्रै काम गर्ने चाहिँ काम हुन्छ काउन्सिल मेम्बरहरूको कमिटीमा बसेर। जस्तो दिदी, जस्तो साधारण मान्छेले बुझ्ने हिसाबमा भन्दाखेरि चाहिँ कसरी बुझ्न सकिन्छ यसलाई? जस्तो सहरसँग सम्बन्धित अब विभिन्न कार्यक्रमहरू तर्जुमा गर्ने अनि ती कार्यक्रमहरूसँग सम्बन्धित नीतिहरू बनाउने अनि पारित गर्ने काम चाहिँ त्यो काउन्सिलले गर्छ भनेर बुझ्नु पर्यो। अब छोटो उदाहरण दिँदाखेरि एकदम सिम्पल, तपाईँको बच्चा छन् होइन, हजुर हजुर, डे केयरमा राख्नु भएको छ, कुन डे केयरमा कुन खाना दिने, कस्तो खालको दिने, हप्तामा कुन खाना दिने, त्यो सिम्पल एकदम साधारण विषयदेखि लिएर कस्तो खालको पब्लिक ट्रान्सपोर्ट राख्ने र इमिग्रेन्टलाई इन्टिग्रेट गर्नलाई के खालको सोसियल पोलिसीहरू चाहिन्छ, के सुविधाहरू चाहिन्छ, यो सबै कामहरूको डिसाइड गर्ने र हेलसिङ्कीको रेजिडेन्ट्सहरूले कति ट्याक्स तिर्ने भने सबै डिसाइड हेलसिङ्की सिटीले गर्छ। मेन एडमिनिस्ट्रेटिभ बडी अफ द मेन गभर्मेन्ट कुनै सिटीको भनेको सिटी काउन्सिल हुन्छ र सबै स्ट्राटेजी पोलिसिजहरू बनाउने त्यही सिटी काउन्सिलको काम हुन्छ। दिदीले हेलसिङ्की सिटी काउन्सिलमा बसेर गर्नुभएको कामको अनुभव अलिकति बाँडिदिनुहोस् न। अब सिटी काउन्सिलमा इलेक्ट भएर गएपछि हामीलाई चाहिँ एक किसिमको फ्रिडम हुन्छ कुन कमिटीमा बस्ने। अब विभिन्न मान्छेले विभिन्न मुद्दाहरू ल्याए हुन्छ। मैले चाहिँ अब इमिग्रेन्ट्सहरूको इन्टिग्रेसन र इमिग्रेसनको इस्यु ल्याएको छु। हाम्रो चाहिँ नन डिस्क्रिमिनेसन एन्ड इक्वालिटी भन्ने कमिटी छ। अनि नन डिस्क्रिमिनेसन भनेपछि इमिग्रेन्टहरू मात्रै आउँदैन, विभिन्न जात जाति धर्महरू सबैलाई चाहिँ इक्वल ले ट्रिटमेन्ट होस् भनेर नीति निर्धारण गर्ने कमिटी हो। त्यो कमिटी अनुसार अब विभिन्न माइनोरिटीमा परेको मान्छेहरूलाई के सुविधाहरू छन् र त्यसमा अब के इम्प्रुभमेन्टहरू चाहिन्छ भनेर एउटा पोलिसी नीति निर्धारण गर्ने हो र त्यसलाई पास गर्न खोज्ने हो। त्यस्तै म जस्तै अब सबै काउन्सिल मेम्बरहरू विभिन्न वर्किङ कमिटीहरूमा छन् अनि त्यही अनुसार उनीहरूले भइरहेको प्र्याक्टिसलाई हेर्ने र त्यसमा अब के कस्तो इम्प्रुभमेन्ट चाहिन्छ, के गर्दाखेरि बेटर हुन्छ भनेर नीति निर्धारण गर्ने हो र त्यसलाई अगाडि बढाउने काम गर्छ। अनि त्यसबाहेक तपाईँले गर्नुभएको प्रश्न धेरैले पनि गर्छन्, तपाईँले के गर्नुभयो गएको कार्यकालमा भनेर। अब नेपालमा जस्तै पोलिटिक्समा लाएर मैले स्कुल बनाएँ, बाटो बनाएँ, पुल बनाएँ भन्नु मिल्दैन बहिनी। यहाँ पोलिसी लेभलमा मात्रै काम गर्ने हो, पोलिसीलाई अझै इम्प्रुभ गर्दै लाने हो टाइमको निड अनुसार। अनि मैले गरेको काम पनि अहिलेसम्म त्यति नै आप्रवासीहरूको समस्याहरूको आवाज उठाउने र आप्रवासीहरूको इमिग्रेन्टहरूको आवाजबाट म गएको छु। एकदमै कम छौँ हामी, 2 कि 3 जना छौँ। त्यसमा पनि फर्स्ट जेनेरेसन म मात्रै होला, सेकेन्ड जेनेरेसनहरू छन् र सेकेन्ड जेनेरेसन इमिग्रेन्टहरूको मुद्दा भनेको अर्कै किसिमको हुन जान्छ किनभने उनीहरूको एक्सपिरियन्स अर्कै छ। जुन इमिग्रेन्टहरूले समस्या झेल्ने भनेको फर्स्ट जेनेरेसनले हो एकदमै। त्यही भएर हाम्रो मुद्दाहरूलाई अगाडि बढाउनलाई वी हेभ अ रियली लङ वे टु गो। अनि अब हामी अगाडि बढेर गऱ्यौँ भने यो पोलिसीहरूमा हामीले डेफिनेटली इन्फ्लुएन्स चाहिँ गर्न सक्छौँ। मैले गरेको काम भनेको अहिलेसम्ममा इन्टिग्रेसन, हेलसिङ्कीको इन्टिग्रेसन पोलिसी कस्तो छ र त्यसमा कमी कमजोरीहरू के छ त्यो हेरेर त्यसमा चाहिँ के सुधारहरू ल्याउनुपर्छ भने चाहिँ रेकमेन्ड गरेर सबै त्यो पोलिसी बनाएको छु। तर सबै मैले भनेको कुरा
फेरि यतिकै बोलेर पनि मिल्दैन, त्यो चाहिँ अब रियालिटी बेस हुनु पर्यो र दुईजनाले झेलेको समस्यालाई अगाडि लगेर पनि मिल्दैन र रिसर्च बेस एक्सपर्टहरू ल्याएर यो साँच्चीकै समस्याप्रद विषय हो भनेपछि हामीले अगाडि मुद्दा बढाउँछौँ र यस्तै 3-4वटा मुद्दाहरू निक्लेका छन्, त्यो अनुसार हामीले अगाडि बढाएका छौँ। दिदीको यस पटकको चुनावको लागि चाहिँ तपाईँको स्विडिश पिपल्स पार्टी इन फिनल्यान्ड को तर्फबाट र तपाईँको आफ्नो व्यक्तिगत मुद्दाहरू चाहिँ के कस्तो छ उठाउनु भएको? स्विडिश पिपल पार्टीको मुद्दाहरू थुप्रै छन्, अब त्यो चाहिँ सबै व्याख्या गर्दा धेरै टाइम जाला, तर मेन थिम भनेको चाहिँ इक्वालिटी फर अल रेजिडेन्ट्स अफ फिनल्यान्ड भन्ने छ उनीहरूको मेन थिम। अनि त्यसबाहेक अब हामीसँग रिलेटेड इमिग्रेन्टसँग रिलेटेड कुराहरू भनेको चाहिँ इक्वल अपर्च्युनिटिज, विभिन्न भाषा बोल्ने मान्छेहरू, विभिन्न धर्मावलम्बीहरू र विभिन्न कल्चरको मान्छेहरूले इक्वल अपर्च्युनिटिज पाओस् भन्ने चाहिँ इमिग्रेन्टहरूको त्यो पोलिसी छ। त्यो बाहेक स्विडिश पिपल ऊ आफै पनि पहिलेको माइनोरिटी भएर आफ्नो राइट्स बनाएर बसेको, तपाईँलाई पनि थाहा होला कि स्विडिश भाषा चाहिँ अर्को दोस्रो राष्ट्रिय भाषा हो। त्यही भएर इमिग्रेन्ट्सलाई चाहिँ डाइरेक्टली भोकल्ली सपोर्ट गर्ने पार्टी यही हो र लिबरल पार्टी पनि यही मात्रै हो। त्यही भएर नै मैले यो पार्टी चुज पनि गरे हो। अनि अब इमिग्रेन्ट्सहरूको मामलालाई नै लिएर म अगाडि बढाए पनि हो। अब मेरो मुद्दा भनेको विशेष गरेर दुईवटा छ, पहिले पनि त्यही थियो, अहिले पनि त्यही छ। जब मार्केटमा धेरै डिस्क्रिमिनेसन छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अनि यो चाहिँ ओपनली देखिँदैन। अब डिस्क्रिमिनेसन छ, भाषा नजानेर अथवा केही कमी कमजोरी देखाएर हामी इन्टरभ्यू लेभलसम्म पनि धेरैजना पुग्न सक्दैनौँ, योग्यता नभएर होइन कि डिस्क्रिमिनेसनै भन्नु पर्यो, भएकै पनि हो। त्यसले गर्दाखेरि हामीले योग्यता अनुसारको कामहरू यहाँ पाउँदैनौँ। अनि यो चाहिँ बन्द हुनुपर्छ र इक्वल अपर्च्युनिटी भनेर फेरि हामीलाई र अब यहाँको नेटिभहरूलाई सँगै राखेर त्यो लेभलमा त हामी पुग्दैनौँ नि त। हामीलाई भाषाको अथवा यहाँको फिनिस वर्किङ कल्चरको बारेमा हामीलाई त्यति थाहा हुन्न। त्यही भएर योग्यता छ, तर यो जुन सानोतिनो कमी कमजोरी छ त्यसमा चाहिँ तालिमहरू दिएर त्यो लेभलमा पुर्याइयोस् भन्ने चाहिँ एउटा मेरो मुद्दा हो। अनि अर्को कुरा चाहिँ अब पोलिसीहरू धेरै बन्छ इमिग्रेन्टहरूसँग सम्बन्धित, त्यो पोलिसीहरूमा चाहिँ पोलिसी बन्दाखेरि त्यहाँ चाहिँ इमिग्रेन्टहरूको रिप्रेजेन्टेसन छैन। अनि हुँदाखेरि अब यहाँको नेटिभहरूले जे कुरो उनीहरूको विचारमा सही लाग्छ त्यही अनुसार पोलिसी बन्छ, तर ग्रासरुट लेभलमा त्यो पोलिसीले काम गरे हुँदैन। अनि त्यसपछि चाहिँ फेरि इमिग्रेन्टहरू सबैलाई एउटै बास्केटमा राखेर एउटै खालको पोलिसीले पनि काम गर्दैन। हामी इमिग्रेन्टहरू विभिन्न किसिमका छौँ यहाँ, अथवा विभिन्न कल्चरका मान्छेहरू आछौँ। साधारण तपाईँलाई एकदम सिम्पल एउटा उदाहरण दिँदाखेरि जे जति पनि हामी इमिग्रेन्ट भएर जति कार्यालयहरूमा यहाँ जानुपर्छ इन्टिग्रेट हुनको लागि अथवा जानकारी पाउनको लागि, जहाँ पनि जान्छौँ त्यहाँ चाहिँ जानकारी सबै कागजी रूपमा दिन्छन् होइन, कि फिनिसमा कि स्विडिशमा। अनि त्योभन्दा नि पर गयो भने इङ्ग्लिसमा दिन्छन्। तर अहिले रसियन र अरू भाषाको पनि निक्लिएको छ, चाइनिज पनि निक्लिएको छ, अहिले चाहिँ निक्लिँदैछ। अनि एउटा मामला मैले मुद्दा उठाएको भनेको जति जानकारी पेपरी रूपमा दिन्छन् त्यसलाई चाहिँ कुनै अब भिडियो क्लिपहरू बनाएर मौखिक रूपमा श्रव्य दृश्यतिर जानु पर्यो अथवा अर्को एउटा अहिले इम्प्रुभमेन्ट के भएको छ भने हेलसिङ्की सिटीले विभिन्न भाषाको व्यक्तिहरू नै राखेका छन् फ्रन्ट डेस्कमा जानकारी लिनको लागि, र तर नेपाली भाषा र हिन्दीहरू चाहिँ आएको छैन। तर रसियन अरबिकमा फ्रन्ट डेस्कमा बसेर जानकारी दिने गर्न थालेको छ। दिदी फिनल्यान्ड आउनुभएको धेरै भइसक्यो, 30 वर्षमा त धेरै कुराहरू चेन्जेस पनि भइसक्यो। जस्तो यहीँ बस्ने मान्छेहरूको लागि र घुम्न आउने मान्छेहरूको लागि हेलसिङ्की कस्तो सहर हो? अब यसलाई चाहिँ दुईवटा क्याटेगोरीमा राख्नुपर्छ होला। सबभन्दा पहिले घुम्न आउने मान्छेको लागि भनौँ, घुम्न आउने मान्छेहरूलाई चाहिँ एकदमै सेफ देश हो। अनि यहाँ अनेक किसिमको पब्लिक ट्रान्सपोर्टदेखि लिएर सबै कुराको सुविधाहरू छ। मल्टिकल्चरलिजममा पनि विभिन्न किसिमको एथनिक रेस्टुरेन्टहरूदेखि लिएर अरू विभिन्न किसिमको सुविधाहरू सबै उपलब्ध छन्। एकदमै राम्रो सहर, शान्त, सफा र एकदम सुरक्षित सहर। तर अब यहीँको रेजिडेन्ट भएर बसेको खण्डमा चाहिँ सर्ट सुविधाहरू छन्, सबै कुरा राम्रो छ, एजुकेसनदेखि लिएर हेल्थ केयरदेखि लिएर सबै कुरो राम्रो छ। तर सानातिना कमी कमजोरीहरू छन्। अब
धेरै त्यो कमी कमजोरीहरू पनि जति धेरै बस्दै गयो त्यति धेरै रियलाइज हुँदै जान्छ। र दिदीको नजरमा चाहिँ हेलसिङ्की कतिको इमिग्रेन्ट फ्रेन्डली छ? हेलसिङ्कीलाई इमिग्रेन्टहरू चाहिएको छ यो सोसाइटी मेन्टेन गर्नलाई। अब इमिग्रेन्ट फ्रेन्डली छ र हर दिन बढी फ्रेन्डली हुन कोसिस भइरहेछ, तर इमिग्रेन्ट फ्रेन्डली हुनलाई इमिग्रेन्टहरू नै अगाडि बढेर त्यसलाई सुधारहरू धेरै ल्याउनु पर्नेछ। दिदी जस्तो कसरी चाहिँ इमिग्रेन्टहरूको पहुँच पुग्न सक्ला, अथवा डु यु थिङ्क मोर इमिग्रेन्ट शुड कम अप टु द फ्रन्ट लाइन लाइक यु डु इन पोलिटिक्स? अब यहाँ कुनै पनि पोलिसीमा इन्फ्लुएन्स गर्नलाई हामी आफै जानुपर्छ। हाम्रो निड्सहरू के छ, के को कुरामा कामहरू बनिरहेको छैन, त्यो कुराहरू हामीले अगाडि ल्याउनलाई हामीले आफैले हाम्रो आवाज हामीले उठाउन सक्नु पर्यो र अरूले गरिदिन्छन् भनेर कुरेर बस्नु भएन। आफै पनि जागरुक हुनु पर्यो। अब त्यो सबै सुधारहरू ल्याउने एउटै मात्रै उपाय भनेको पोलिटिक्स हो। अब विशेष गरी यो आप्रवासीहरूले भोग्नुपर्ने समस्या चाहिँ ठ्याक्कै के भोग्दा रहेछन् उनीहरूले? अब समस्या भन्दा नि चुनौतीहरू भनौँ, च्यालेन्जेस। सबभन्दा पहिलो भनेको भाषा भयो होइन, त्यो त अब नम्बर 1मै पर्यो। भाषा सिकिसकेपछि पनि, डिग्री हासिल गरिसकेपछि पनि त्यसपछिको सबभन्दा ठुलो समस्या भनेको जब मार्केटमा अपर्च्युनिटिज नपाउने, डिस्क्रिमिनेसन हुन्छ यहाँ। अनि त्यो बाहेक अर्को समस्या मैले देखेको भनेको यहाँको नियम कानुनहरू फरक छ हाम्रो देशभन्दा धेरै, र मान्छे चाहिँ सुरुमा आउँदाखेरि यहाँ अलिक हराउँछन्। अब जति इमिग्रेन्टहरू बढ्दै गयो आफ्नो आफ्नो सब कल्चरहरू डेभलप भयो कि हामी नेपालीहरू नेपालसँगै बस्ने, इन्डियनहरूसँगै अफ्रिकनसँगै बस्ने भयो भने यो फिनिस यो होस्ट कल्चरसँग हामी इन्टिग्रेट हुन एक त त्यति सजिलो पनि छैन, तर आफ्नै कल्चरको मान्छेहरू बढ्दै गयो भने झन् इन्टिग्रेट हुन गाह्रो हुने भयो। त्यही भएर यहाँको वे अफ लिभिङ थाहा पाउनलाई चाहिँ अलिक गाह्रो छ। अब विदेशी मुलुकहरूमा आर्थिक समस्या आउन जान्छ, आर्थिक मन्दी भन्छ होइन, रिसेसनहरू सुरु हुन्छ। त्यो बेलामा चाहिँ इमिग्रेन्टहरूलाई चाहिँ टार्गेट बनाइन्छ, किनभने इमिग्रेन्टलाई चाहिँ धेरै जसो मुलुकमा बर्डनको रूपमा हेरिन्छ, एसेटको रूपमा हेरिँदैन। धेरै अब वेस्टर्न मुलुकहरूमा इमिग्रेन्टहरूको एकदम जरुरत छ उनीहरूको सोसाइटी मेन्टेन गर्नलाई। अनि धेरै जसो अब स्टेरियोटिपिकल आइडिया भनेको इमिग्रेन्टहरू आउँछन्, सोसाइटीलाई मिसयुज गर्छन्, म्याक्सिमम फाइदा लिन्छन् र आफ्नो देशमा त्यो सुविधाहरू पुर्याउँछन् अथवा पैसा कमाएको आफ्नो देशमा लान्छन् र देशको लागि केही गर्दैन भन्ने छ। तर सबै इमिग्रेन्टको त्यो त होइन, तर यस्तो जेनरल स्टेरियोटिपिकल आइडिया भएको पार्टीहरू टन्नै छन्। जस्तै नि दिदी, अब यो समस्याहरू त छन्, अब समस्या बेगरको सोसाइटी त हुँदैन होइन, हरेक सोसाइटीको आफ्नै समस्याहरू हुन्छन्। तर यी समस्याहरूलाई चाहिँ सिटी काउन्सिलले चाहिँ कसरी हेर्छ, समस्याकै रूपमा हेर्छ या हेर्दैन, र यी समस्याहरूको बावजुद पनि अलिकति आशावादी हुने ठाउँ देख्नुहुन्छ तपाईँ? समस्याहरू छन्, धेरै नै छन् होइन, विशेष गरेर अब इमिग्रेन्टहरूले भोग्नु परेको समस्याहरू। इमिग्रेन्टहरूको समस्या छ भने तपाईँलाई थाहा छ, मलाई थाहा छ, इमिग्रेन्टहरूलाई थाहा छ, तर जुन पोलिसी लेभलमा बसेको मान्छेहरू छन् तिनीहरूलाई थाहा छ त यो कुरा हामीले लगेका छौँ तिनीहरूसँग होइन? हजुर, त्यो पनि त एउटा क्वेसनेबल कुरा हो नि त। हजुर, अब हामीले नै जबसम्म पोलिसी उनीहरूले बनाइदिएको छ हाम्रो लागि, तर ग्रासरुट लेभलमा काम गरेका छैन भनेर हामीलाई थाहा छ, तर त्यसको लागि हामी केही पहल गरेका छैनौँ। हामी आफैमा डिस्कस गर्छौँ, कराउँछौँ, रिसाउँछौँ, फिनल्यान्ड बस्न चाहँदैनौँ भन्छन्, निक्लिन भन्छन्, तर यहीँ बस्छौँ, त्यसको लागि केही पनि गर्दैनौँ। त्यही भएर नै हामीले यो समस्याहरूको आवाज उठाउनलाई र समस्याहरूमा सुधार गर्नको लागि पोलिटिकल लेभलमा पनि हाम्रो रिप्रेजेन्टेसन हुनुपर्छ र सक्रिय हुनुपर्छ। त्यसपछि न उनीहरूले आवाज, जसले पोलिसी बनाउँछ तिनीहरूकोमा आवाज पुग्छ। हजुर, अब त्यति नगरेसम्म त केही हुनेवाला छैन। आशावादी हुनुपर्छ, छौँ पक्कै पनि, हुन्छ पनि, सुनिन्छ पनि। अरू देशहरूको दाँजोमा यहाँको पोलिसीहरू धेरै राम्रो छ, इन्टिग्रेसन प्रोग्रामदेखि लिएर बेरोजगारी भएको खण्डमा पाइने सुविधाहरू, त्यो सबैहरू यहाँ धेरै राम्रो छ। तर अब त्यसलाई अझै राम्रो बनाउन सकिन्छ, त्यसमा पनि अब धेरै लुपहोलहरू छन्, त्रुटिहरू छन्, तर त्यो सबैलाई लगेर त्यसलाई सुधार गर्नमा त्यो चाहिँ हाम्रो जिम्मेवारी भन्न आउँछ। त्यही भएर हामी अग्रसर भयौँ र काम गर्दै गयौँ भने आशावादी त पक्कै पनि हुन्छौँ र यो राम्रो सोसाइटी बन्छ भन्ने मलाई लाग्छ। तर यो चाहिँ एक पोइन्टमा गएर एन्ड हुने होइन, यो चाहिँ अब
कन्टिन्युअस It's a continuous process. अनि इट्स एन्डलेस प्रोसेस हैन हजुर। त्यो चाहिँ गर्नुपर्छ दिदी म हिजो एउटा डेटा हेर्दै थिएँ स्ट्याटिस्टिक्स फिनल्यान्डको त्यो अनुसार चाहिँ फिनल्यान्डमा नेपाली भाषा बोल्ने मानिसहरू 4,636 जना रहेछन्। अरू आप्रवासीहरूलाई जस्तै समस्याहरू त हामी नेपालीहरूलाई पनि छँदैछ हैन, तर दिदीको नजरमा चाहिँ नेपाली डायस्पोरामा तपाईको उम्मेदवारीले के अर्थ राख्छ? अब मेरो व्यक्तिगत रूपमा भन्ने हो भने अब मैले नेपालको रिप्रेजेन्टेसन गर्न पाउँदा फिनल्यान्डमा मेरो लागि चाहिँ यो एकदम गौरवपूर्ण कुरा हो र एकदम महत्त्वपूर्ण कुरा पनि हो। र नेपाली डायस्पोराको लागि पनि मेरो विचारमा चाहिँ अब एकदम महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। हामी नेपालीहरू यहाँ थोरै मात्रामा छौँ तर रिसोर्सफुल चाहिँ छौँ। रिसोर्सेस हामीभित्र धेरै नै छ, जुन हामीमा ट्यालेन्ट र रिसोर्सेस र जुन हार्ड वर्किङ नेपाली छ त्यो हामीमा छ। त्यसलाई चाहिँ स्ट्रङ पोइन्ट बनाएर अगाडि बढ्नु पर्यो र जो मान्छे जुन क्षेत्रमा केपेबल छ अथवा गर्न सक्छ त्यसलाई चाहिँ हामी सबैले कलेक्टिभली सपोर्ट गर्नुपर्छ ताकि विभिन्न क्षेत्रमा विभिन्न मान्छेले प्रोग्रेस गरोस् र कलेक्टिभली एकले अर्कालाई तानेर यो होस्ट कन्ट्रीमा हामीले कलेक्टिभली प्रोग्रेस गर्नुपर्छ। अनि हामी यहाँ इस्टाब्लिस भएर हामी यहाँ प्रस्पर हुन सक्यौँ भने यसको इम्प्याक्ट चाहिँ हामीले आफ्नो देशमा पार्न सक्छौँ। यहाँबाट धेरै कुरो सिक्नु छ र हामीले गर्न पनि सक्छौँ, यहाँ अपर्च्युनिटिज पनि छन्। त्यही भएर चाहिँ म सबैजना हामी अगाडि बढेर कलेक्टिभ रूपमा र हाम्रो ट्यालेन्ट्स, रिसोर्स, हार्ड वर्किङ एस्पेक्टलाई एकदम स्ट्रङ पोइन्ट बनाएर अगाडि बढ्नुपर्छ र केही गर्नुपर्छ जस्तो लाग्छ। दिदी चाहिँ यो नेपाली डायस्पोराको हरेक कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ। तपाईले आफूले सकेको यो समाजलाई गर्दै आउनु भएको छ। हाम्रो हर दुःख सुखमा सहभागी हुनुहुन्छ भनौँ। भूकम्पको बेलामा पनि तपाईँ निकै सक्रिय हुनुहुन्थ्यो। तपाईले आफ्नो प्रोफेसन ट्रान्सलेसन अथवा इन्टरप्रिटेसनको फिल्डबाट पनि आफूले सक्ने सर्भिस दिँदै आउनु भएको छ भन्नु पर्यो। त्यसलाई पनि एउटा सर्भिस नै मान्नुपर्छ। तपाईले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म यो डायस्पोराको लागि गर्नुभएको छ र अब चाहिँ हेलसिंकीमा बस्ने नेपाली हरूले तपाईलाई सहयोग गर्नुपर्ने बेला आएको छ र उनीहरूको लागि यो अवसरको कुरा पनि हो। यसलाई यसरी बुझ्न सकिन्छ? अवश्य पनि बहिनी। अब मैले सक्ने सहयोग मेरो गत 30 वर्षको टाइममा नेपालीहरूलाई आइपर्दा मेरो क्षमताले भ्याएसम्म मेरो दायरामा रहेर सक्ने सहयोग गरेको छु, गर्दै रहने पनि छु। र सहयोगको यो चुनावको बेलामा गर्नुपर्ने सहयोगको कुरा गर्दाखेरि धेरै मान्छेहरू अगाडि आएर सहयोग गर्नुभएको छ। धेरै त्यसबाट चाहिँ मलाई एकदम खुसी पनि मिलेको छु। केही त मैले गुडविल कमाएको छु जस्तो लाग्छ। त्यो बाहेक अब हामीले सम्झिनुपर्ने के भन्दाखेरि हामी यो चाहिँ हाम्रो कलेक्टिभ मुभमेन्ट हो। यो मैले नेपाली इन जेनरललाई रिप्रेजेन्ट गरिरहेको छु, नेपाली बाहिर चाहिँ इमिग्रेन्टहरूलाई। र के सोच्नु पर्यो भने बेमा दिदीलाई मद्दत गरे हो तर हामी आफैलाई पनि मद्दत गरिरहेछौँ। यो हाम्रो आवाज हो। बेमा दिदी एउटा रिप्रेजेन्टेसन हो र हाम्रो मुद्दा मामिला लिएर अगाडि बढ्नु भएको छ र त्यसको लागि हामीले सक्ने सहयोग गर्नुपर्छ भन्ने धारणा राखौँ र अगाडि बढौँ। किनभने हामीले सबैजना मिलेर समुदायको रूपमा मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यही भएर सबैजनालाई कृपया अगाडि आएर भोट गरिदिनु हुनको लागि आह्वान गर्न चाहन्छु। दिदी राजनीतिमा चाहिँ कसरी आउनुभयो? राजनीतिमा आउनु पनि इट वाज एक्सिडेन्टल। सबै इमिग्रेन्टहरूले झेलेको समस्या चाहिँ मैले पनि सानो समस्या झेल्नु परेको थियो। अनि एकदम चित्त नबुझ्दो तरिकाले त्यो समस्या जसरी मलाई आन्सर दियो त्यो समस्या, त्यो डिटेल त नभनौँ होला, चित्त एकदमै बुझेन। अनि मलाई इमिग्रेन्ट भनेर अलि एकदम थर्ड क्लास सिटिजन जस्तो ट्रिट गरेको महसुस भयो। मैले यो देशमा पढाएको छु, कमाएको छु, ट्याक्स तिरेको छु, मेरो राइट पनि त अरूको जस्तै हुनु पर्यो र मैले मात्रै किन डिफ्रेन्ट ट्रिटमेन्ट पाएँ भन्ने मलाई एकदमै चित्त बुझेन। अनि यत्तिकै चुप लाएर म बसिनँ। अब यसको लागि मैले के गर्न सक्छु भनेर च्यानलहरू खोज्दा पार्लियामेन्टसम्म पुगेँ। त्यसपछि पार्लियामेन्टको एउटा मेम्बर भेटेँ जो चाहिँ एकदम इमिग्रेन्टको इस्युजहरूलाई चाहिँ अगाडि बढाउने। अनि त्यसपछि मेरो पोलिटिकल करियर चाहिँ त्यहाँबाट सुरु भयो। उसँग भेटेपछि धेरै समस्याको कुराकानी भयो। मेरो समस्याको हल पनि निक्ल्यो लकिली पोजिटिभली।
अनि हल ननिक्लिँदा जसरी मलाई ट्रिट गरियो त्यो बेला मलाई एकदमै रिस उठेको थियो। जब मेरो नेटवर्क भएर कनेक्ट भएर त्यसको हल निकालेँ त्यसपछि झनै रिस उठ्यो मलाई, किनभने मैले तरिका जानेर गएँ भने नि मेरो समस्याको समाधान भयो। तर यो चाहिँ एकदम इक्वल सोसाइटी, सबैको राइट्स इन्स्योर गर्ने सोसाइटी हो नि, त्यसमा चाहिँ मैले पाएँ अरूले नपाउने भनेको दिस इज नट राइट भन्ने महसुस भयो। त्यसपछि आई हेभ टु डु समथिङ भनेर चाहिँ म त्यो पार्लियामेन्ट र यो हाम्रो स्विडिस पार्टीको इन्टिग्रेसन पोलिसी ग्रुपको मेम्बर भएर एउटा अर्गनाइजेसन पार्टीकोबाट एउटा इस्टाब्लिस भयो मल्टिकल्चरल फिनल्यान्ड भन्ने। यो चाहिँ इन्टिग्रेसन र इमिग्रेसन पोलिसी मेकिङ ग्रुप हो पार्टीकै, त्यसको चेयर भएर चाहिँ त्यही 20-25 वर्ष होला काम गरेको। त्यसरी मेरो पोलिटिकल करियर सुरु भयो। नेपालको राजनीतिमा चाहिँ कतिको चासो राख्नुहुन्छ? अब आफ्नो देश हो, चासो त लाग्छ, तर एकदम निटिग्रिटीमा चाहिँ म जान्न, किनभने त्यसको के अरे एन्डै हुन्न, नेभर एन्डिङ प्रोसेस चलेकै छ। अनि यहाँको राजनीति र त्यहाँको राजनीतिमा दाँच्न खोज्दाखेरि चाहिँ आकाश जमिनको फरक छ। दुःख लाग्छ जबसम्म पोलिटिक्समा लाग्नु। पोलिटिक्स भनेको मेरो विचारमा सोसियल वर्क हो। जब सोसियल वर्कलाई, पोलिटिक्सलाई आफ्नो पर्सनल बेनिफिटको लागि हामीले प्रयोग गर्छौँ, त्यो बेलासम्म त्यस्तो पोलिटिसियनहरू भएसम्म देशको प्रगति हुन्छ जस्तो मलाई लाग्दैन। अनि जस्तो कि यहाँ यो देशमा एकदमै फरक छ, धेरै जस्तो मान्छेले केही पोजिसनहरू लिनै चाहँदैन। केही पोजिसन भनेको धेरै जिम्मेवारी हो र धेरै क्रिटिसाइज हुने कुरा हो। त्यही भएर ब्याकग्राउन्डमा बसेर काम गर्न सजिलो छ। जस्तो कि भूतपूर्व प्राइम मिनिस्टर अहिले एकदम सानो मिनिस्टरको लेभलमा पनि आउँछ, सिटी काउन्सिलमा पनि आउँछ, त्यो सफलहरू भइरहन्छ। त्यो चाहिँ हाम्रो देशले पनि सिक्नुपर्छ जस्तो मलाई लाग्छ। भोट गर्न किन जरुरी छ यो आउने सिटी इलेक्सनमा? अब भोटिङ भनेको आफ्नो यहाँ राइट हो, बेसिक राइट पर्छ होइन। त्यो भोटिङ गरेर आफूले चाहेको चेन्जेस आफ्नो डेली लाइफमा म्याटर गर्ने चेन्जेस जो त्यसले चाहिँ डाइरेक्ट आफ्नो लाइफमा र आफ्नो बच्चाहरूको लाइफमा ल्याइने पर्ने चेन्जेसहरूमा इफेक्ट पार्न सक्छ भने त्यो पक्कै पनि युज गर्नुपर्ने अवसर हो। अब हामी अन्तिमतिर छौँ यो संवादको। दिदीले आफ्नो भोटर्सहरूलाई के भन्न चाहनुहुन्छ? भोटर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो राइट्सहरू पाउनलाई, हाम्रो जिन्दगी सहज बनाउनलाई यो देशमा एउटै मात्रै उपाय भनेको पोलिटिकल लेभलमा पार्टिसिपेट गरेर हो र हाम्रो लागि चाहिने चेन्जेस हामीले नै ल्याउनुपर्छ। त्यही भएर चाहिँ आफ्नो जिन्दगीको लागि, आफ्नो बच्चाहरूको भविष्यको लागि हामीले चाहिँ यो भोटिङ राइट्स युज गरेर आफूले चाहेको चेन्जेसहरू ल्याउने कोसिस गर्नुपर्छ। दिदीलाई आगामी चुनावको लागि धेरै धेरै शुभकामना र भारी मत ल्याएर दिदी विजयी हुनुहोस् भन्ने पनि कामना गर्न चाहन्छु। र आजको यो समय र संवादको लागि दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच दिदी। इट वाज प्लेजर। इट वाज सो ग्रेट टकिङ टु यू। थ्याङ्क यू।